नमस्कार। कार्यक्रम बढीघाट गतिविधिमा यहाँहरूलाई हार्दिक स्वागत छ। बढीघाट गाउँपालिकाको आर्थिक सहयोगमा रेडियो सारथीले उत्पादन गर्ने कार्यक्रम बढीघाट गतिविधि तपाईँ रेडियो सारथी 107.4 मेगाहर्ज, रेडियो सारथी.com.np सँगसँगै विभिन्न मोबाइल एप्लिकेशनहरू मार्फत गोलार्धमा एकैसाथ सुन्न सक्नुहुन्छ। साथै कार्यक्रम बढीघाट गतिविधि तपाईँ रेडियो सारथीको आफ्नै युट्युब च्यानलबाट पनि सुन्न र हेर्न सक्नुहुन्छ। कार्यक्रम बढीघाट गतिविधि तपाईँ हरेक हप्ताको आइतबार साँझ 7 बजेको सारथी हालचाल पछाडि र पुनः प्रसारण सोमबार बिहान 36 बजे सुन्न सक्नुहुन्छ। कार्यक्रम बढीघाट गतिविधिको आजको अङ्कमा पनि एकैसाथ उपस्थित भइसकेका छौं। प्रविधि कक्षका साथी तिलक मगरसँगै म अनिश पाठक। कार्यक्रम बढीघाट गतिविधिमा हामी हप्ताभरि बढीघाट गाउँपालिकाको आयोजना तथा समन्वयमा भएका विभिन्न कार्यक्रमहरूको जानकारी र साथमा समसामयिक विषयमा सम्बन्धित पक्षको कुराकानी लिएर उपस्थित हुने गर्दछौं। आजको कार्यक्रम बढीघाट गतिविधिमा हामी हप्ताभरि बढीघाट गाउँपालिकाको आयोजना र समन्वयमा भएका विभिन्न कार्यक्रमहरूको जानकारी र साथमा बढीघाट गाउँपालिकामा यही फागुन 10 गतेबाट सुरु हुन लागेको हात्तीपाइले रोग विरुद्धको आम औषधि सेवन कार्यक्रमको बारेमा पनि बढीघाट गाउँपालिकाका स्वास्थ्य शाखा प्रमुख तथा आम औषधि सेवन कार्यक्रमका संयोजक विपेन्द्र प्रताप केसीज्यूसँग गरिएको कुराकानी प्रस्तुत गर्नेछौं। कार्यक्रमको सुरुवातमा लागौं हप्ताभरिका बढीघाट गतिविधितर्फ। बढीघाट गाउँपालिकाको पोषण मैत्री नमुना गाउँपालिका कार्यक्रम अन्तर्गत आइतबारबाट बढीघाट गाउँपालिका 5 ग्वालीचोरमा विभिन्न कार्यक्रमहरू सुरु भएका छन्। कार्यक्रम अन्तर्गत आइतबार पोषण उन्मुख नमुना बस्तीको अवधारणा सम्बन्धी अभिमुखीकरण कार्यक्रम सम्पन्न भएको छ। वडा स्तरीय पोषण तथा खाद्य सुरक्षा निर्देशक समिति र खानेपानी सरसफाई तथा स्वच्छता समन्वय समितिका पदाधिकारीहरू उक्त अभिमुखीकरण कार्यक्रममा उपस्थित भएको पोषण मैत्री नमुना गाउँपालिका कार्यक्रमका संयोजक शेरबहादुर बुढाले जानकारी भएको छ। सो अवसरमा बढीघाट गाउँपालिका उपाध्यक्ष भीमसेन वन र वडाध्यक्ष विष्णुप्रसाद आचार्यले स्वास्थ्य रहनको लागि पोषणयुक्त खानाको महत्व रहेको भन्दै सबैको सहयोगले मात्रै गाउँपालिका पोषण मैत्री नमुना गाउँपालिका बन्न सक्ने भन्दै सहजीकरणको लागि आग्रह गर्नु भएको छ। अभिमुखीकरण कार्यक्रम बढीघाट गाउँपालिका वडा नम्बर 5 का वडाध्यक्ष विष्णुप्रसाद आचार्यको अध्यक्षता तथा कार्यक्रम संयोजक शेरबहादुर बुढाको सञ्चालनमा सम्पन्न भएको थियो। बढीघाट गाउँपालिकाले सञ्चालन गरिराखेको क्षयरोगीका जोखिम समूह तथा समुदायमा सक्रिय क्षयरोगीको खोज पडताल कार्यक्रम र घर परिवारका सदस्यहरूको सम्पर्क परीक्षण कार्यक्रम अन्तर्गत गत आइतबार नै खाराखोला सामुदायिक स्वास्थ्य इकाइमा शंकास्पदको खकारको नमुना संकलन कार्यक्रम तथा स्वास्थ्य जाँच सेवा सम्पन्न भएको छ। खारखोला सामुदायिक स्वास्थ्य इकाइमा सम्पन्न सो शिविरमा शंकास्पद 22 जनाको खकारको नमुना संकलन, 23 जनाको मधुमेहको लागि रगत जाँच गरिएको छ। त्यस्तै 12 जना महिलाहरूको पाठेघरको मुखको क्यान्सरको BIA जाँच गरिएकोमा सबैको रिपोर्ट नेगेटिभ आएको स्वास्थ्य शाखाका हेल्थ असिस्टेन्ट हेमपुनले जानकारी दिनुभएको छ। बढीघाट गाउँपालिका वडा नम्बर 4 जजलाको झुलेडाँडा, नैटोल, खारखोला लगायत वडा नम्बर 5 ग्वालीचोरको सिमाक देउरालीमा स्वास्थ्य जाँच गरिएको बढीघाट गाउँपालिकाका स्वास्थ्य शाखा प्रमुख विपेन्द्र केसीले जानकारी दिनुभएको छ। बढीघाट गाउँपालिकाको आलु बाली पकेट कार्यक्रम अन्तर्गत गत बिहीबार पालिकाको कृषि शाखाले आलु बिउ वितरण गरेको छ। किसानको माग अनुसार आलु बाली पकेट सञ्चालन समिति बढीघाट 7 र 8 मा 50% अनुदानमा 80 क्विन्टल आलुको बिउ वितरण गरिएको वडा नम्बर 7 का कृषि प्राविधिक असीम पुनले जानकारी दिनुभएको हो। बिउ वितरण कार्यक्रममा बढीघाट गाउँपालिका वडा नम्बर 7 का वडा अध्यक्ष दिपेन्द्र प्रताप केसी, वडा सदस्य रेखीराम बुढाको समेत उपस्थित रहेको थियो। पकेट सञ्चालित क्षेत्रमा फागुनमा आलु लगाई असारमा हार्वेस्ट गर्ने गरिएको समेत प्राविधिक पुनले जानकारी दिनुभएको छ।
बडिघाट गाउँपालिकामा एक दिने न्यायिक संवाद कार्यक्रम सम्पन्न भएको छ। उच्च अदालत पोखरा बागलुङ इजलास र बागलुङ जिल्लाको अदालतको संयुक्त आयोजनामा बडिघाट गाउँपालिकाको सभाहालमा शुक्रबार न्यायिक संवाद कार्यक्रम सम्पन्न भएको हो। बडिघाट गाउँपालिका अध्यक्ष गण्डकी थापा अधिकारीको अध्यक्षता रहेको कार्यक्रमका प्रमुख अतिथि उच्च अदालत पोखरा बागलुङ इजलासका प्रमुख न्यायाधीश कृष्ण गिरीले संविधानले प्रत्याभूत गरेका नागरिक अधिकार कहीँ कतैबाट कानुनमा कठिनाई भए वा अन्यायमा परे नागरिकले न्यायका लागि अदालतसम्म पुग्न सक्ने बताउनु भएको हो। उहाँले नागरिक, जनप्रतिनिधि, प्रहरी र सरकारवालाहरू सबैको साथ सहयोगले मात्रै न्यायिक निरूपण गर्न महत्त्वपूर्ण भूमिका खेल्ने बताउनु भएको थियो। बडिघाट गाउँपालिकाको समन्वयमा भएको उक्त कार्यक्रममा उच्च अदालत पोखरा बागलुङ इजलासका न्यायाधीश निलम पौडेलले अझै पनि महिलाहरू न्यायको बारेमा जानकारी नहुँदा पछि परेको बताउँदै यी यस्ता कार्यक्रमले उनीहरूलाई जागरुक बनाउन सहयोग पुग्ने बताउनु भएको थियो। कार्यक्रममा बोल्दै बडिघाट गाउँपालिकाका अध्यक्ष गण्डकी थापा अधिकारीले उच्च अदालत पोखरालाई कार्यक्रम आयोजना गरेको भन्दै धन्यवाद व्यक्त गर्दै न्यायिक अधिकारको स्थानीय तहमै अधिकार दिएकाले यसले पनि न्याय साँच्चैकै जनताको घर आँगनमा आएको भन्ने अनुभूति दिलाएको बताउनु भएको थियो। अधिकारीले न्यायाधीशहरूसँग प्रत्यक्ष साक्षात्कार हुनुका साथै कार्यक्रमले जनप्रतिनिधिहरूलाई समेत विभिन्न कानुनी सचेतना प्रदान गरेको भन्दै यसले कार्य सम्पादनमा समेत सहजता प्रदान गर्ने बताउनु भएको थियो। साथै न्याय निरूपणका निमित्त स्थानीय तहले पनि आफूमा भएका व्यावहारिक र कानुनी ज्ञानको भरपूर प्रयोग गर्ने पनि उहाँले बताउनु भएको थियो। कार्यक्रममा उच्च अदालत पोखरा बागलुङ इजलासका न्यायाधीश माधवेन्द्र राज रेग्मी, जिल्ला न्यायाधीश दिवाकर भट्ट, बडिघाट गाउँपालिकाका उपाध्यक्ष भीमसेन वन, बडिघाट गाउँपालिका वडा नम्बर 5 का वडा अध्यक्ष विष्णुप्रसाद आचार्य लगायतले शुभकामना मन्तव्य व्यक्त गर्नु भएको थियो। कार्यक्रममा सहभागीहरूको तर्फबाट अदालतले दिने सेवा सुविधा र नेपालका ऐन कानूनको बारेमा वडा अध्यक्ष, सचिव, विद्यार्थी सहभागी र पत्रकारहरूले सोधेको प्रश्नको जवाब जिल्ला न्यायाधीश दिवाकर भट्टले समाधान सहितको जवाफ दिनुभएको थियो भने बडिघाट गाउँपालिकाले न्यायाधीशहरूलाई सो अवसरमा धन्यवाद तथा सम्मान कार्यक्रम समेत गरेको थियो। उच्च अदालतका रजिस्ट्रार नेत्र प्रसाद भूषाल, बार अध्यक्ष अखिलनाथ शर्मा, जनप्रतिनिधि, कर्मचारी, विभिन्न विद्यालयका शिक्षक, विद्यार्थी, सुरक्षाकर्मी लगायतको उपस्थित रहेको कार्यक्रममा बागलुङ जिल्ला अदालतका श्रेष्ठदार सूर्यप्रसाद भण्डारीको सञ्चालन रहेको थियो। बडिघाट गाउँपालिका वडा नम्बर 2 जिमीका रेशम बहादुर राणा मानसिक रोगबाट पीडित भएको 25 वर्ष भयो। विगत 25 वर्षदेखि मानसिक रोगबाट पीडित रहनुभएका 36 वर्षीय रेशमले देखाउने अस्वाभाविक व्यवहारका कारण परिवारले उहाँलाई घरमै साङ्लोले बाँधेर राख्न बाध्य छ। जवान छोरोलाई घरमा पशुलाई जस्तै बाँधेर राख्न त मनले कहाँ मान्छ र? रेशमका बुबा रेख बहादुर राणाले भन्नुभयो, आफ्नो छोरालाई यसरी बाँधेर राख्ने मन त कहाँ हो र हजुर? यसरी नराखे त छोरोलाई सम्हाल्नै सकिँदैन, खुल्ला छाडिदिए घर नै आउँदैन, बाहिरै भाँडभैलो गरेर हिँड्छ। आर्थिक अवस्था समेत नाजुक रहेको रेशमको परिवारले विभिन्न संस्थाको सहयोगमा पाटन र भैरहमा उपचार पनि गराएको हो, तर उहाँ पूर्ण रूपमा निको भने हुन सक्नु भएको छैन। घरको अवस्था कमजोर छ। रेशमका बुबा रेख बहादुरले भन्नुभयो, छोराको यस्तो अवस्था देखेर धेरै सरहरूले सहयोग गर्नुभयो। अहिले छोराले औषधि त खाँदै आएको छ, तर नियमित खुवाउने उपाय पनि छैन। जसोतसो खुवाउने कोसिस गरेको छु। तर बडिघाट गाउँपालिकाको स्वास्थ्य शाखाले रेशमको उक्त अवस्थाको जानकारी पाएपछि गत शनिबार रेशमको स्वास्थ्य अवस्थाको बारेमा जाँचसँगै सामान्य उपचार समेत गरेको छ। रेशमको घरमै पुगेर साङ्लोले बाँधिएको हातमा बनेको घाउको उपचार सँगै खाने औषधि र उपचार रिपोर्ट पनि जाँच गरिएको बडिघाट गाउँपालिकाका स्वास्थ्य शाखाका हेल्थ असिस्टेन्ट हेमपुलले बताउनु भएको छ। रेशमको पहिले पाटन र भैरहमा उपचार भएको रहेछ। हामीले आज उहाँले खाने औषधि र रिपोर्ट पनि चेक गर्यौं। हेल्थ असिस्टेन्ट पुलले भन्नुभयो, साङ्लोले हातमा नियमित बाँधेको भएर घाउ भएको रहेछ, त्यसको पनि हाम्रो टिमले उपचार गरेको छ। साथै रेशमको स्वास्थ्य अवस्थाको बारेमा उहाँको उपचार भइराखेको भैरहवाको अस्पतालको रिपोर्ट नभेटिए पनि पाटन अस्पतालका मनोचिकित्सक डाक्टरहरूसँग सल्लाह लिएर औषधि समेत अब नियमित चलाइने पुनले बताउनु भएको हो। हेल्थ असिस्टेन्ट पुनले उहाँको उपचारको लागि वडा कार्यालय र पालिकाको समन्वयले स्वास्थ्य शाखाले सहयोग गर्ने प्रतिबद्धता समेत व्यक्त गर्नु भएको छ। र बागलुङ जिल्लाभर यही फागुन 11 गतेदेखि 14औं पटक हात्तीपाइले रोग विरुद्धको आम औषधि सेवन कार्यक्रम सञ्चालन हुँदैछ। सोही अभियानको पूर्व सन्ध्यामा आज बडिघाट गाउँपालिकामा राष्ट्रिय हात्तीपाइले रोग निवारण कार्यक्रम 2079 अन्तर्गत आम औषधि सेवन अभियान स्थानीय स्तरीय योजना तर्जुमा तथा बहुनिकाय गोष्ठी बडिघाट गाउँपालिकामा सम्पन्न भएको छ। बडिघाटका जनप्रतिनिधि, मावि विद्यालयका प्रधानाध्यापक तथा प्रतिनिधि, पालिकाका सबै स्वास्थ्य शाखाका प्रमुख तथा पालिकाका
विभिन्न शाखा प्रमुखहरूको सहभागिता रहेको गोष्ठीमा पालिकाका सबै नागरिकहरूलाई आम औषधि सेवन कार्यक्रममा सहभागी बनाउन आफ्नो क्षेत्रमा खटिएर लाग्ने प्रतिबद्धता उनीहरूले व्यक्त गरेका छन्। आज पालिकाको स्वास्थ्य शाखाको आयोजनामा भएको कार्यक्रममा बडीघाट गाउँपालिका अध्यक्ष गण्डकी थापा अधिकारीले पालिका स्तरमै बडीघाटमा क्षयरोगीको संख्या अत्याधिक रहेको अवस्थामा हात्तीपाइलेका बिरामी समेत देखिएको र यो रोकथामको लागि पालिकालाई चुनौती भए पनि सबैले आफ्नो क्षेत्रमा खटिएर रोकथामका लागि लाग्न आग्रह गर्नु भएको छ। साथै यही फागुन 11 गतेबाट सञ्चालन हुने हात्तीपाइले रोग विरुद्धको आम औषधि सेवन कार्यक्रममा सबैलाई सहभागी बनाउन र रोगसँगै औषधिबारे समाजमा रहेको भ्रम हटाउनको लागि स्वास्थ्यकर्मीसँगै अन्य सम्बन्धित पक्षहरू पनि लाग्नुपर्नेमा उहाँले जोड दिनु भएको छ। यस्तै पालिका उपाध्यक्ष भीमसेन वनले विगतका कैयौं महामारी नियन्त्रणमा पनि सबैले साथ दिएकै कारण अहिले उक्त रोग एक इतिहास बन्न पुगेको बताउँदै बडीघाटमा पनि हात्तीपाइले र क्षयरोग थियो भन्ने गरेर सबैलाई औषधि सेवन कार्यक्रममा सहभागी बनाउने गरी सबै लाग्न सम्बन्धित सबैलाई निर्देशन समेत दिनुभएको छ। सोही अवसरमा बडीघाट 9 का वडा अध्यक्ष कृष्ण बहादुर केसीले औषधि सेवन कार्यक्रममा आफूहरू पनि स्वयं सहभागी भएर औषधि सेवन गर्ने भन्दै हात्तीपाइले रोग र औषधिबारे रहेको भ्रममा नपरी औषधि खान आग्रह गर्नु भएको छ। स्वास्थ्य कार्यालय बागलुङका जनस्वास्थ्य निरीक्षक लक्ष्मी शर्माले हात्तीपाइले संक्रमणको दर 2% भन्दा कम नभएकै कारण विगत 13 वर्षदेखि बागलुङमा हात्तीपाइले विरुद्धको आम औषधि सेवन कार्यक्रम गर्नु परेको भन्दै गत मङ्सिरमा गरिएको परीक्षणमा संक्रमण दर 0.33% देखिएको र यो तथ्याङ्क सकारात्मक रहेकोले यस औषधि सेवन कार्यक्रममा सबै सहभागी बन्न पनि र 100% नतिजा निकाल्न पनि आग्रह गर्नु भएको थियो भने बडीघाट गाउँपालिकाका स्वास्थ्य शाखा प्रमुख तथा हात्तीपाइले रोग विरुद्धको आम औषधि सेवन कार्यक्रममा बडीघाटका संयोजक विपेन्द्र प्रताप केसीले यसपटकको औषधि सेवन कार्यक्रममा बडीघाटका 28,180 जना नागरिक सहभागी हुने र उनीहरू सबैलाई कार्यक्रममा सहभागी बनाउन स्वास्थ्य शाखाले विभिन्न कार्यक्रम तयार गरेको समेत जानकारी दिनुभएको थियो। गोष्ठी संयोजक केसीको स्वागत रहेको कार्यक्रममा पालिका अध्यक्ष गण्डकी थापा अधिकारीको अध्यक्षता तथा पालिकाका हेल्थ असिस्टेन्ट हेमपुनुको सञ्चालन रहेको थियो। यसैबीच यही अभियानकै क्रममा मैले बडीघाट गाउँपालिकाका स्वास्थ्य शाखा प्रमुख तथा हात्तीपाइले रोग विरुद्धको आम औषधि सेवन कार्यक्रमका संयोजक विपेन्द्र प्रताप केसीलाई आम औषधि सेवन कार्यक्रम कसरी सञ्चालन गर्दै हुनुहुन्छ भनेर सोधेको छु। विशेष गरी हात्तीपाइले रोग निवारण अभियानमा विशेष गरी फागुनको 11 गतेदेखिबाट आम औषधि सेवन कार्यक्रम प्रत्येक वार्डको चाहिँ वडामा चाहिँ बुथ केन्द्र खडा गरी यो आम औषधि सेवन कार्यक्रम सञ्चालन गरिँदैछ। विशेष गरी आज बडीघाट गाउँपालिकाको आयोजनामा पालिका स्तरीय अभिमुखीकरण गोष्ठी बहुनिकायसँग चाहिँ अन्तर्क्रिया कार्यक्रम चाहिँ सम्पन्न भएको छ र यसै गरिकन अब भोलि र पर्सि 1 र 2 गते स्वास्थ्य कर्मीहरूसँगको चाहिँ स्वास्थ्य कर्मीहरूलाई पनि यो हात्तीपाइले रोग सम्बन्धी एउटा अन्तर्क्रिया कार्यक्रम चाहिँ गरिनेछ। त्यसपछि चाहिँ स्वास्थ्य कर्मीको अभिमुखीकरण गोष्ठी सम्पन्न गरिसकेपछि हामी चाहिँ स्वास्थ्य संस्था स्तरीयमा महिला स्वास्थ्य स्वयंसेविकाहरूलाई चाहिँ अभिमुखीकरण गोष्ठी गर्दछौँ र त्यसपछि हामी कम्युनिटी लेभलमा समुदायमा कम्तीमा पनि 5वटा स्थानमा भिन्न भिन्न ठाउँहरूमा चाहिँ समुदाय स्तरीय एउटा अन्तर्क्रिया कार्यक्रम गरी हामीले चाहिँ यसले सम्पन्न गर्छौँ। त्यसै गरी यो 10 गते विशेष गरी फागुनको 10 गते विद्यालयमा चाहिँ हात्तीपाइले रोग विरुद्धको औषधि विद्यालय मार्फत चाहिँ सबै विद्यालयमा यो औषधि चाहिँ खुवाइनेछ भने त्यही सन्देश मार्फत विद्यार्थीले औषधि खुवाएर पुनः चाहिँ 11 गते चाहिँ प्रत्येक वडाको चाहिँ बुथमा गएर चाहिँ औषधि खुवाउने अभियान छ। अब खास यो हात्तीपाइले रोगको औषधि चाहिँ यति धेरै वर्षसम्म खाइराख्नु पर्ने चाहिँ छैन। यो चिकित्सकहरूले नि यही भन्नुहुन्छ, स्वास्थ्य कर्मीहरू तपाईँहरूले पनि यही भन्नुहुन्छ। तर हामी 14 वर्षसम्म यो औषधि खाइराखेका छौँ। खास चाहिँ यो हात्तीपाइले रोगको औषधि खास कति समय खानुपर्ने हो, किन हामीले यति धेरै लामो समय चाहिँ खाइराखेका छौँ? हजुर, यो विशेष गरेर हात्तीपाइले रोग विरुद्धको औषधि नियमित 6 वर्षसम्म खाएको खण्डमा यो आजीवन चाहिँ औषधि सेवन गर्नु पर्दैन। त्यसबाट चाहिँ हात्तीपाइले रोगबाट चाहिँ हामी सुरक्षित भइन्छ। तर विशेष त यो अभियानमा चाहिँ जुन लक्षित समूहहरूले औषधि खानुपर्ने हो त्यो समूहहरूले चाहिँ औषधि नखाइदिने र स्वास्थ्य कर्मीले औषधि दिँदाखेरि पनि हात्तीपाइले सम्बन्धी औषधि सम्बन्धी एउटा नकारात्मक धारणा अनि चाहिँ जुन एउटा पोके सिस्टम छ। अब विशेष गरेर औषधि दिँदाखेरि सम्बन्धित व्यक्तिहरूले म काममा छु, घर गएर चाहिँ साँझ खान्छु, सुत्ने बेला खान्छु भनिदिने, उहाँहरूले वास्तवमा चाहिँ औषधि नखाइदिने गर्दाखेरि जुन किसिमले चाहिँ यो अभियान
सफलतापूर्वक सम्पन्न हुनुपर्ने हो। औषधि नखाइदिनाले गर्दाखेरि हामी यो 13औं चरण पार गरेर अहिले 14औं चरणमा चाहिँ यो अभियानलाई सञ्चालन गर्दैछौँ। अब खास अघि तपाईँले पनि भन्नुभयो आम सम्बन्धित मान्छेले औषधि नखाइदिँदाखेरि चाहिँ यो अभियान बढ्दै गइराखेको छ। अघि तपाईँहरूले अभियानकै क्रममा पनि गोष्ठीकै रूपमा पनि यो आम सम्बन्धित मान्छेले औषधि खुवाउनको लागि हामी लागि पर्नेछौँ भन्नुभएको छ। खास यसको लागि चाहिँ बडिघाट गाउँपालिकाले कस्तो योजना बनाउँदैछ? फागुन 11 गतेबाट खुवाइने औषधिमा चाहिँ बडिघाट गाउँपालिकाले कसरी सहजीकरण गरेर आम सबै सर्वसाधारणले पुग्ने गरेर चाहिँ औषधि वितरण गर्दै हुनुहुन्छ? विशेष गरेर अभियान फागुनको 11 गते भने तापनि हामीले 10 गतेबाट प्रत्येक विद्यालयबाट चाहिँ प्रत्यक्ष स्वास्थ्य कर्मीको निगरानीमा विद्यालयमा गएर सम्पूर्ण विद्यार्थीहरूले 10 गते फागुनको 10 गते यो अभियानमा चाहिँ सम्पूर्ण विद्यार्थीहरूलाई यो औषधि चाहिँ सेवन गराउँछौँ। त्यसपछि 11 गतेदेखि प्रत्येक वार्डको चाहिँ सबैले पाएक पर्ने बुथ चाहिँ खडा हुन्छ। त्यो बुथ मार्फत चाहिँ आम नागरिकहरूलाई चाहिँ स्वास्थ्य कर्मीको प्रत्यक्ष निगरानीमा किन निगरानीमा चाहिँ औषधि खुवाउने कार्यक्रम छ। त्यसपछि 11 गतिबाट चाहिँ 12 गतिबाट हाम्रो चाहिँ घर अभियान छ, घर भेट कार्यक्रम छ। कोही छुटेकाहरू हुनुहुन्छ भने घर घरमा गएर स्वास्थ्य कर्मीले नै प्रत्यक्ष निगरानीमा स्वास्थ्य कर्मीको हातबाट नै औषधि खुवाउने कार्यक्रम छ। त्यो अभियान अन्तर्गत चाहिँ खास कति वर्षदेखि कति वर्ष समूहका व्यक्तिहरूले हात्तीपाइलेको औषधि चाहिँ फलानु बिरामी भएका व्यक्तिहरूले चाहिँ खानु हुँदैन भन्ने पनि छ। अघि तपाईँले गोष्ठीमा चाहिँ यिनी व्यक्तिहरूले खान मिल्छ है भनेर पनि जानकारी त गराउनुभयो। अब आम सर्वसाधारणहरूलाई श्रोताहरूलाई जानकारी गराउँदाखेरि चाहिँ यो कस्ता व्यक्तिहरूले कति उमेर समूहका व्यक्तिहरूले हात्तीपाइलेको औषधि खानुपर्छ? विशेष गरेर हात्तीपाइले डिएसी र अल्बिडाजोल 2 वर्षदेखि माथिका सम्पूर्णलाई चाहिँ यो औषधि खुवाइन्छ। यसको लक्षित समूह भनेको 2 वर्षदेखि माथिका हो। 2 वर्षदेखि मुनिकालाई चाहिँ औषधि खुवाइँदैन। 2 वर्षदेखि माथिका सम्पूर्णलाई र विशेष गरेर यो औषधि खान नहुने अवस्था भनेको के हो भन्दाखेरि जुन 7 दिनको सुत्केरी महिला हुनुहुन्छ, जो एकदमै शिक्षित बिरामी, जो ओछ्यानमा हुनुहुन्छ, जसले चाहिँ उपचारबाट सम्भव छैन, त्यस्ता बिरामी बाहेक जो कहिले सबैले औषधि सेवन गर्नुहुन्छ। अब अर्को कुरा चाहिँ के छ भने आम औषधि खाइसके पछाडि बिरामी भइहालिन्छ, मलाई चाहिँ बिसन्चो गर्छ भनेर पनि आम सर्वसाधारण औषधि खानुहुन्न। औषधि खाइसके पछाडिका लक्षणहरू भनौँ न, अघि तपाईँले गोष्ठीमा पनि भन्नुभयो सामान्य रूपमा चाहिँ खाली पेट खायो भने के लक्षणहरू देखाउँछ भनेर। खास यो त्यो औषधिको मात्रा खाने बेलामा चाहिँ कस्तो अवस्थामा चाहिँ अलिकति खाजा खाएर खाने त भन्नुभयो। यदि चाहिँ सामान्य रूपमा या केही समस्याहरू देखिहाल्यो भने कस्ता समस्या देखिन सक्छन् र त्यसको निवारण गर्नको लागि र समस्या समाधान चाहिँ कसरी गर्न सकिएला? हजुर, अवश्य पनि यो औषधि सेवन गरिसकेपछि त्यस्तो अवाञ्छित केही घटनाहरू घट्न सक्छन्। विशेष गरेर यो औषधि चाहिँ खाली पेट खानु हुँदैन। औषधि चाहिँ खाना खाइसकेपछि मात्रै औषधि सेवन गर्नुपर्छ। खाली पेट खाँदाखेरि ती असरहरू बढी देखिन सक्छन्। जसलाई जुन हात्तीपाइलेको परजीवी छ, जसको शरीरमा हात्तीपाइलेका परजीवीहरू छन्, तिनीहरूले मात्रै बढी मात्रामा चाहिँ त्यस्ता अवाञ्छित घटनाहरू, त्यस्ता असरहरू देखिन्छन्। औषधि सेवन गरिसकेपछि औषधिले ती परजीवीहरूलाई मार्न खोज्छ। मारिसकेपछि परजीवीले एक किसिमको मर्ने बेला उसले एक बिख पैदा गर्छ, एउटा टक्सिन भन्ने पैदा गर्छ। त्यसको कारणले गर्दाखेरि जुन औषधि सेवन गरेकाहरूलाई चाहिँ वाककी लाग्ने, टाउको दुख्ने, ज्वरो आउने, रिगेट्न लाग्ने, त्यस्ता खालका सामान्य असरहरू देखिन सक्छन्। तर ती सामान्य असरहरू 2 देखि लिएर 3 दिनमा आफै चाहिँ हराएर जान्छ। त्योभन्दा बढी चाहिँ असर देखियो भने नजिकको स्वास्थ्य संस्था, स्वास्थ्य कर्मीसँग सम्पर्क गरेर औषधि सेवन गर्न सकिन्छ। अब त्यो औषधि खाइसके पछाडि देखिने लक्षणहरू भयो। अब आम मानिसहरूले चाहिँ मलाई चाहिँ हात्तीपाइले रोगले छोयो भनेर थाहा पाउने त्यो उपायहरू, लक्षणहरू चाहिँ के हुन सक्छन्? विशेष गरी यो हात्तीपाइलेको लागिसकेपछि यसको कुनै पनि उपचार छैन। यस रोगबाट बस्ने एउटै मात्रै उपाय भनेको के हो भन्दाखेरि आम औषधि सेवन अभियानमा हात्तीपाइले सम्बन्धीको डिएसी र अल्बिडाजोल यो दुईटै औषधि चाहिँ परजीवी विरुद्ध काम गर्ने औषधि हुन्। त्यसै कारणले गर्दाखेरि यसको उपचार नभएको कारणले गर्दाखेरि सम्पूर्ण समुदायहरूलाई जुन लक्षित समूहहरू छन्, त्यो लक्षित समूहहरूले जुन अभियानको क्रममा चाहिँ नछुटाइकन औषधि खानु नै यसबाट बस्ने एउटै मात्रै उपाय हो। अब तपाईँले फेरि हात्तीपाइले रोगको चाहिँ उपचारै छैन भन्दाखेरि आम रेडियो सुन्ने श्रोताहरू चाहिँ हात्तीहाल्ने, ओहो ल यसको उपचारै रहेन रहेछ भन्ने एउटा त्रास पनि पैदा हुन सक्छ। अब खास यो हात्तीपाइले रोग लागिसके पछाडि उपचार त हुँदैन, तर बडिघाट गाउँपालिकामा केही व्यक्तिहरूमा हात्तीपाइले रोग त लागेको छ।
उहाँहरूबाट हात्तीपाइले हामीमा या अरू स्वस्थ व्यक्तिहरूमा कसरी सर्न सक्छ र त्यसको रोकथामको लागि नियन्त्रणको लागि उनीहरूले कस्ता उपायहरू चाहिँ अपनाउन सक्लान्? हजुर, विशेष गरेर हात्तीपाइले यो लेम्फाइटिस रोग विशेष गरी यो लामखुट्टेको टोकाइबाट सर्ने एउटा सरुवा रोग हो र अहिले बडिघाट गाउँपालिकामा पनि यस सम्बन्धीको बिरामी 2 जना हुनुहुन्छ। बडिघाट वार्ड नम्बर 2 र वार्ड नम्बर 4 मा हुनुहुन्छ। यसबाट बच्ने भनेको नै लामखुट्टे टोकाइबाट बच्नु र यो आम औषधि वितरण कार्यक्रममा यस सम्बन्धीको औषधि सेवन गर्नु नै यसबाट बच्ने एउटै मात्रै उपाय हो। त्यसैले यस रोगबाट बच्नको लागि सम्पूर्णले विशेष गरेर लामखुट्टेहरू वासस्थानहरू नष्ट गर्ने, पानीहरू जमेको ठाउँहरू चाहिँ पुर्ने, झुलको प्रयोग गर्ने, यसरी नै यो रोगलाई चाहिँ विशेष गरेर नियन्त्रण निवारण गर्न सकिन्छ। अब अर्को चाहिँ मान्छेहरूमा के डर हुन सक्ला भने हात्तीपाइले रोग लागेको मान्छे देखिहाल्यो भने ओहो योबाट चाहिँ फेरि मलाई पनि सर्ने हो कि भनेर सामाजिक तिरस्कार गर्ने, बहिष्कार गर्ने कुराहरू पनि आउला सक्लान्। खास यो चाहिँ व्यक्तिबाट मात्रै लामखुट्टेबाट मात्रै सर्ने हो कि अन्य अरू माध्यमहरूबाट पनि रोग सर्ने सम्भावना? होइन, अरूबाट सर्दैन। यो लामखुट्टेको कारणले लामखुट्टेको टोकाइ जो संक्रमित व्यक्ति छ, जसलाई हात्तीपाइलेको परजीवीले चाहिँ संक्रमण गरेको छ, त्यो संक्रमित व्यक्तिलाई लामखुट्टे टोकिसकेपछि लामखुट्टेको मार्फतबाट एउटा निरोगी व्यक्तिमा टोक्दाखेरि त्यो परजीवी सर्छ। यो चाहिँ एउटै मात्रै सर्ने तरिका हो, त्यो भनेको लामखुट्टे। लामखुट्टे पनि हाम्रो क्युलेस जातको पति लामखुट्टेको टोकाइले यो हात्तीपाइले चाहिँ रोग सर्छ र यसलाई यो रोग लागिसकेपछि त्यस्तो डराउनु आत्तिनु पर्दैन। विशेष गरेर यो रोग लागिसकेपछि यसको लक्षण चिन्हहरू तुरुन्तै देखिन्न। यो दीर्घकालीन रूपमा चाहिँ धेरै समयपछि यसका सिम्टमहरू देखिन सक्छ। सिम्टमहरू देखिसकेपछि र त्यो जुन किसिमको हात खुट्टाहरू सुन्निने अवस्था त्यो स्टेजमा आइसकेपछि यसको एउटै मात्रै उपाय छ, त्यसको रोकथाम गर्ने, त्यसलाई चाहिँ फर्स्ट एड प्राथमिक उपचार गर्ने र नियमित रूपमा औषधि सेवन गर्ने र त्यसबाट त्यो रोग नियन्त्रणको लागि उपचारको लागि पूरा मात्रा चाहिँ उपचार छैन। यति बेला हामीसँग बडिघाट गतिविधिमा कुराकानी गर्न बडिघाट गाउँपालिकाका स्वास्थ्य शाखा प्रमुख तथा यही फागुन 11 गतेबाट हात्तीपाइलेको आम औषधि सेवन कार्यक्रम सुरुवात हुँदैछ, उक्त कार्यक्रमका संयोजक समेत रहनुभएका विपेन्द्र प्रताप केसीज्यू हुनुहुन्छ। र यो आम हात्तीपाइले रोगको विषयमा हामी कुराकानी गरिराखेका छौँ र औषधि सेवन कार्यक्रमहरू पनि सुरुवात हुँदैछ भन्ने विषयमा पनि हामी कुराकानी गऱ्यौँ। अब आम श्रोताहरूलाई, रेडियो सुनिराख्नुभएका व्यक्तिहरूलाई अब टोलका स्वास्थ्यहरूबाट हात्तीपाइले रोगको औषधि खुवाउने कार्यक्रम सुरु हुँदैछ भनेर पनि जानकारी गराउनु भयो। रोग नसर्ने माध्यमहरू के हुन्छन्, रोग कसरी सर्छ भन्ने विषयमा पनि जानकारी गराउनु भयो। अब यो रोग लागिसके पछाडि उपचार सम्भव त नहोला, तर त्यो उपचार सम्भव नभए पनि त्यो रोग बन्न नदिनको लागि चाहिँ के हुन्छ, त्यसको उपचार विधि चाहिँ के हुन्छ? उपचार विधि त यसको रोग लागिसकेपछि जुन किसिमको लक्षण र चिन्ह देखिसकेपछि त्यसको लागि पूरा रूपमा रोग निको पार्नको लागि स्पेसली ठ्याक्कै यही भन्ने त छैन। त्यसको लागि चाहिँ सिम्टोमेटिक ट्रिटमेन्ट गर्ने हो। उसलाई कस्ता खालका लक्षणहरू देखिन्छ, लक्षणको आधारमा चाहिँ उसलाई चाहिँ उपचार गर्दै जाने हो र उसलाई त्यो खुट्टाहरू सुन्नेको छ त्यसमा थप घाउहरू नहोस् होइन भन्नको लागि त्यहाँ क्रिमहरू लगाउने, त्यसलाई चाहिँ नरम बनाउने, तातो पानीले साबुन पानीले चाहिँ सफा गर्ने, त्यसको उपचार त्यही नै हो। अब अर्को चाहिँ आम हात्तीपाइले रोग लागिसकेको व्यक्ति जो हुनुहुन्छ, जसलाई चाहिँ त्यो समस्या लागिराखेको छ, उहाँहरूले एउटा चाहिँ मानसिक रूपमा चाहिँ म अशक्त भएँ भन्ने एउटा मनोविज्ञान त हुन सक्ला र यदि हात्तीपाइले रोग लागिसकेको उहाँले जानकारी पाउनुभयो भने चाहिँ स्वास्थ्य संस्थामा आइसके पछाडि उहाँको सुरुवातको प्राथमिक उपचारको विधि के हुन्छ? अघि हामी गोष्ठीमा पनि सुन्यौँ हाइड्रोसिलको छ, त्यो लागि अस्पतालमै यस वर्षबाट निःशुल्क उपचारको पनि विधि रहेछ। त्यो बाहेक अरू उपचारका विधिहरू जस्तै हातखुट्टा सुन्निहाल्यो, अन्त चाहिँ हात्तीपाइले रोग लाग्यो भने चाहिँ के हुन्छ? त्यो हाइड्रोसिल, यसको पनि एउटा हाइड्रोसिलको एउटा लक्षण हो। हाइड्रोसिल भएको खण्डमा हाइड्रोसिलको उपचार हुन्छ। त्यसको उपचार चाहिँ अपरेसनबाट पनि त्यसको चाहिँ रोगलाई चाहिँ निको पार्न सकिन्छ है। र जुन मैले अघि नै भनिसकेँ, जुन स्टेज भनेको जुन पिक्चरमा देखाएको जुन खुट्टाहरू छ, जुन हातहरू छ नि, त्यो स्टेजमा पुगेको केसहरूलाई, बिरामीहरूलाई उहाँको लागि उपचारको लागि ठ्याक्कै त्यही औषधि छैन। उहाँको लागि स्पेसल्ली सिम्टोमेटिक ट्रिटमेन्ट गर्ने हो, उहाँले आराम गर्ने हो
र त्यसबाट थप चाहिँ नबढोस् भन्नको लागि यहाँ हात्तीपाइले सम्बन्धीको डिएसी नै रेगुलर सेवन गर्ने। अब अर्को चाहिँ कुराकानीको अन्त्यतिरमा पनि आइसकेका छौँ। अब हात्तीपाइले रोग लागिसक्यो, अब लागिसके पछाडि ऊ एउटा मानसिक रूपमा कमजोर हुने त भइ नै हाल्यो। अब आम औषधि सेवनको विषयमा तपाईँहरूले अभियानको रूपमा त लागिराख्नु भएको छ, स्वास्थ्यकर्मीलाई परीक्षण दिने, अभिमुखीकरण गर्नेदेखि लिएर वडा स्तरमा पनि तपाईँहरूले लाग्ने त भनिसक्नु भएको छ। अब खास औषधि सेवन अभियानमा जोडिनको लागि आम पालिकावासीहरूलाई तपाईँले के अनुरोध गर्न चाहनुहुन्छ? विशेष गरेर यो वर्ष यो हात्तीपाइले रोग विरुद्धको औषधि खाउँ, यो वर्षलाई चाहिँ अब अन्तिम वर्ष मनाऊ, यो उद्देश्य साथ बडीघाट गाउँपालिकाले यही फागुन 11 गतिदेखिबाट यो आम औषधि सेवन कार्यक्रम सञ्चालन गरेको छ र यसबाट बच्नको लागि एउटा मात्रै उपाय हो औषधि सेवन गर्नु हो, डिएसी र अल्बेन्डाजोल खाने। र विशेष गरेर यो वर्ष पनि हामीले नियमित रूपमा 6 वर्ष खाएर हुने, निको हुने र 6 वर्ष रेगुलर सेवन गरिसकेपछि आजीवन चाहिँ औषधि खान नपर्ने हामी 13औं वर्षसम्म पनि अहिले 14 वर्षसम्म चाहिँ यो औषधि सेवन गर्दैछौँ। त्यो भनेको एउटा मुख्य कारण के भने हामीहरूले औषधि सेवन नगर्नु हो। हामीहरूले दिएको स्वास्थ्यकर्मीले दिएको औषधि पनि हामीले चाहिँ सेवन नगर्नु र औषधि दिँदाखेरि पनि म घर लएर खान्छु, बेलुकी सुतेर खान्छु भनेर पोको पारेर राख्ने र घर चाहिँ बिर्सेर चाहिँ औषधि सेवन नगरिदिनु कारणले नै चाहिँ यो अभियान चाहिँ लम्बिएको हो। र यसपालि भनेको यो वर्ष भनेको यस वर्षलाई यो अभियानको एउटा अन्तिम वर्षको रूपमा हामीले लिएका छौँ। यसमा चाहिँ सम्पूर्ण जुन लक्षित समूह छ 2 वर्षदेखि माथिका सबैले चाहिँ आफ्नो पाएक पर्ने बुथमा र आफ्नो स्वास्थ्य संस्थामा गएर सबैले चाहिँ यो डिएसी र अल्बेन्डाजोल दुवै थरीका औषधि सेवन गर्न सम्पूर्ण चाहिँ समुदायले म हार्दिक अपिल गर्छु। हस्, हुन्छ। तपाईँको समय र सम्वादको लागि धेरै धेरै धन्यवाद। श्रोता, तपाईँ यति बेला कार्यक्रम बडीघाट गतिविधिमा सुन्दै हुनुहुन्थ्यो। बडीघाट गाउँपालिकाका स्वास्थ्य शाखा प्रमुख तथा हात्तीपाइले रोग विरुद्धको आम औषधि सेवन कार्यक्रमका संयोजक विपेन्द्र प्रताप केसीसँग गरिएको कुराकानी। यो कुराकानी सँगसँगै आजको कार्यक्रम बडीघाट गतिविधिको अन्त्यतिर हामी आइसकेका छौँ। हरेक हप्ताको आइतबार साँझ 7 बजेको सारथी हालचाल पछाडि प्रसारण हुने कार्यक्रम बडीघाट गतिविधिको पुनः प्रसारण तपाईँ सोमबार बिहान 36 बजे सुन्न सक्नुहुन्छ। साथै यो कार्यक्रम तपाईँ हाम्रो युट्युब च्यानलमा गएर पनि सुन्न र हेर्न सक्नुहुन्छ। अवस्था यतिन्जेलसम्म कार्यक्रम सुन्नुभएकोमा तपाईँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद। कार्यक्रम कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रियाको अपेक्षा गर्दै आजको कार्यक्रम बडीघाट गतिविधिको यस अङ्कबाट पनि प्रविधि कक्षका साथी तिलक मगरसँगै कार्यक्रम उत्पादनमा सहयोग गर्नुहुने रेडियो सारथीका स्टेशन म्यानेजर कमल पौडेलसँगै म अनिश पाठक पनि बिदा चाहन्छु। नमस्ते।